ॐ श्री स्वस्थाय दिव्ये नमः। ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवे वेदे शाङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरतिचोज्ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोतु वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ दिव्यै नमः। ॐ श्री सरस्वती दिव्यै नमः। ॐ श्री स्वस्थानि दिव्यै नमो नमः। ॐ श्री स्वस्थाय दिव्ये नमः। अथ 31 कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि ध्यानपूर्वक सुना। चन्द्रावती पुत्र बदुले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमनै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणी हे स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झदै अञ्जली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहिछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानीको भक्ति गर्न सक्ने तिमी धन्य रहिछौ। अब म पनि आफूले दुःख पाएको र उनी ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु सुन। तिम्रो पति नवराज आफ्नो पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयो। घरमा म एक्लै हुनाले अर्काको ढिकी जातो गरी धागो काटी अनेक दुःख सहेर दिन बिताइरहेकै थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरे। हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताइ गए। श्री ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिएर आएँ। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिरामा 7वटा सुनका कौडी छोडेर गएका रहेछन् र मैले त्यही पाई त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरेँ। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेँ र जागरण बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो। मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आई डाकेर भित्र लगेँ अनि खान दे नवराज, तेरो पिताको के समाचार छ भनी सोधेर तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन्। अनि फलफुल टिप्न वृक्षमा चढेका संयोगले वृक्षको हाँगा भाँची लडेर मरे। यति नवराजले भनेको सुनि म शोक गर्न लागे। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझाएर, हे माता, आज यति रातसम्म नसुतेर किन जागरण गरेर बस्नु भएको भनी सोध्यो र मैले भने, हे पुत्र, हे नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेँ र उनी जगदीश्वरीलाई सम्झेर जागरण रहेको हुँ भनी बुझाएँ। अनि प्रातकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भए, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकाले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ, त्यहाँ आउनु, तँलाई अभिषेक दिलाउनेछौँ, राजा हुनेछस् भनी वरदान दिए अन्तर ध्यान भएछन्। र नवराजले घर आए, मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसिद्धि, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाएँ र उनी ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम गति कैलाश बास होला। यति उपदेश दिए आफ्नो बितेको यथार्थ वर्णन गरिसके। फेरि अरू पनि आरती दिन लागिन्।
तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन। जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रसन्न हुन्छ। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो सुम्पिदेन। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नी सासू गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहँदा भए। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिका साथ श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा कथा सुनला सुनौला वा उनको महिमा लेखिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रको बास कहिले पनि हुने छैन। आदित्यादि नवग्रह सदैव प्रसन्न रहने छन्, अकाल मृत्यु कहिले पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंसक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्महत्यादि घोर पाप नष्ट भए यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएर सोही कथा यहाँ पनि यथामति विस्तार भयो। श्री स्कंद पुराणे केदारखंडे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं गोमा पूर्व वृत्तांत नाम वर्ण नाम 31 श्री स्वस्थानी दिव्ये नमः। ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दीनकर किरण निबोधित नभ नीलदल निभीक्षणः कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्तु तसारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषदाढ्यापः कायेन वाचा मनसीन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्।